नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट आफ्नो युट्युब च्यानलमा मोनिटाइजेसन अन गर्नको लागि कसरी अप्लाई गर्ने, त्यसपछि गुगल एडसेन्स अकाउन्टको लागि कसरी अप्लाई गर्ने, यस बारे जानकारी गराउँदैछु यस भिडियोबाट। यदि तपाईँ पनि आफ्नो युट्युब च्यानलमा मोनिटाइजेसन अन गर्न चाहनुहुन्छ र आफ्नो गुगल एडसेन्स अकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। र आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई पुरै अनुरोध गर्न चाहन्छु, यस युट्युब च्यानललाई तपाईँले अझै सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यस बटन क्लिक गर्नुहोस्। एउटा छेउमा बेल आइकन पनि देखिन्छ, त्यसलाई पनि क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस युट्युब च्यानलमा मैले अपलोड गरेका नयाँ भिडियोहरूको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। यदि तपाईँले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो भने नयाँ भिडियोहरू अपलोड गर्नको लागि मलाई पनि एउटा प्रेरणा मिल्ने भएको हुनाले यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आफ्नो युट्युब च्यानलमा मोनिटाइजेसन अन गर्नको लागि वा गुगल एडसेन बनाउनको लागि कम्तीमा आफ्नो युट्युब च्यानलमा एक वर्षको अवधिभित्र 4000 आवर वाच टाइम आउनु पर्छ र 1000 सब्सक्राइबर्स हुनुपर्छ। र यदि तपाईँलाई वाच टाइम हेर्न आएको छैन भने म तपाईँलाई जानकारी गराइहाल्छु। यसको लागि यहाँ हेर्नुहोस्, अदर फिचर्स भनेको छ, यसमा गएर स्टाटस एन्ड फिचर्स भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब यहाँ एनालाइटिक्स छ, एनालाइटिक्समा क्लिक गर्नुहोस्। एनालाइटिक्समा क्लिक गरिसकेपछि अब वाच टाइम हेर्नको लागि यहाँनिर वाच टाइम भनेको छ, वाच टाइममा क्लिक गर्नुहोस्। वाच टाइममा क्लिक गरिसकेपछि यहाँ वाच टाइम भनेर यो चाहिँ मिनटमा देखिन्छ, त्यसपछि भ्यू कति भएको छ यो पनि देखिन्छ। तर हामीले यो मिनटमा होइन कि हाम्रो चाहिँ आवरमा चाहिँ 4000 आवर आउनुपर्ने हुन्छ, त्यसपछि अब एक वर्षको अवधिभित्र चाहिने हुनाले यहाँनिर इयरली भनेको छ। इयरलीमा क्लिक गरिसकेपछि अब तपाईँको एक वर्षको अवधिमा जम्मा कति घन्टा वाच टाइम आएको छ त्यो हेर्न सकिन्छ। जसरी यहाँ मेरो देखिएको छ वाच टाइम आवर्स भनेर, यसरी नै तपाईँको युट्युब च्यानल पनि वाच टाइम हेर्न सक्नुहुनेछ। र यदि तपाईँको युट्युब च्यानलमा एक वर्षको अवधि र 4000 वा 4000 भन्दा बढी वाच टाइम आएको छ भने तपाईँको युट्युब च्यानललाई मोनिटाइजेसन गर्न सक्नुहुन्छ र गुगल एडसेन्सको लागि तपाईँले निवेदन दिन सक्नुहुनेछ। यदि तपाईँको यो सबै कुराहरू पुरा भएको छ भने तपाईँले एप्लाई गर्नुभएको केही दिनपछि तपाईँको एप्रुभ हुनेछ, त्यसपछि तपाईँको युट्युब च्यानलबाट पैसा कमाउन पनि सक्नुहुनेछ। मोनिटाइजेसनको लागि सबैभन्दा पहिले आफ्नो अकाउन्ट लगइन गर्नुहोस्। आफ्नो अकाउन्ट लगइन गरिसकेपछि यो प्रोफाइल रहेको छ, त्यो प्रोफाइलमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ युट्युब स्टुडियो भनेर, यसमा क्लिक गर्नुहोस्। अब यहाँ ड्यासबोर्ड खुल्छ, त्यसपछि यहाँनिर स्क्रोल डाउन गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ अदर फिचर्स भनेर, यसमा कर्सर लानुहोस्। त्यसपछि यहाँ देखिनेछ यहाँनिर स्टाटस एन्ड फिचर्समा क्लिक गरिदिनुहोस्। च्यानलमा क्लिक गरिसकेपछि यो पेज खुल्नेछ, तपाईँले यहाँ कपिराइट स्टाटस देख्न सक्नुहुन्छ, यहाँनिर 0-0 हुनु पर्यो। यदि कपिराइट स्टाटस यदि गरिसकेपछि मोनिटाइजेसनको लागि एप्लाई पनि भएको छ र एउटा गुगल एडसेन्स अकाउन्टको लागि पनि अप्लाई भइसकेको छ र तपाईँको अकाउन्ट योग्य छ भने अब एप्रुभ हुन्छ। तर यहाँनिर अप्लाई गर्दाखेरि सबै यहाँनिर हरियो हरियो आउनुपर्छ, यहाँ चाहिँ मेरो 4 नम्बरमा यहाँ रातो आएको छ। यो चाहिँ किन भन्नाले यहाँनिर जुन वाच टाइम आवश्यक पर्ने हो त्यो चाहिँ पुरा भएको छैन, जम्मा 4000 आवर वाच टाइममा मेरो यहाँनिर 544 मात्र पुगेको हुनाले यो चाहिँ यहाँ रातो भएको छ। यदि यहाँनिर 4000 भन्दा बढी वा 4000 वाच आवर पुग्यो भने चाहिँ यो रिभ्यूमा बस्नेछ, रिभ्यू बसेको केही दिनपछि यदि योग्य छ भने मोनिटाइजेसन पनि अन हुन्छ र तपाईँको गुगल एडसेन्स अकाउन्ट पनि एप्रुभ हुन्छ, त्यसपछि चाहिँ आफ्नो च्यानलबाट पैसा कमाउन सकिन्छ। यसरी तपाईँले मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ र गुगल एडसेन्स पनि यसरी तपाईँले बनाउन सक्नुहुनेछ। आशा गर्छु यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो युट्युब च्यानललाई कसरी मोनिटाइजेसन गर्नुपर्छ भन्ने सिक्नुभयो होला भन्ने आशा छ। साथै गुगल एडसेन्स अकाउन्ट कसरी बनाउन सकिन्छ यस बारे पनि तपाईँले सिक्नुभयो होला भन्ने मलाई पूर्ण आशा रहेको छ। यदि तपाईँले यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, त्यसपछि साथीहरूसँग पनि यस भिडियोलाई सेयर गर्नुहोला तपाईँको फेसबुक, ट्विटर आदिमा। र आगामी दिनहरूमा यस्तै खालका धेरैभन्दा धेरै भिडियोहरू ल्याउने नै छु, अनलाइन अर्निङ सम्बन्धी, युट्युब सम्बन्धी विभिन्न टिप्सहरू। र यस युट्युब च्यानललाई पनि यदि तपाईँले अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि सब्सक्राइबको बटन रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। छेउमा बेल आइकन पनि देखिन्छ, त्यसलाई पनि क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला। र तपाईँको कुनै समस्याहरू छ वा कुनै जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला, तपाईँको कमेन्टहरूको पनि उत्तर दिने नै छु भन्दै यस युट्युब भिडियोबाट अहिलेलाई म पनि छुट्टिन्छु। हस्त, नमस्कार, सेवा।